नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा फेरि पनि हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। श्यामबहादुर बस्नेतले गएको जनवरी 22 विभिन्न प्रिडिक्सन गर्दै आउनुभयो। त्यो प्रिडिक्सन बढ्दै बढ्दै जुन 4 आयो। जुन 4 आएर भारतीय जनता पार्टीले निर्वाचन हार्दा पनि उहाँले हार मान्नु भएन। नरेन्द्र मोदी प्रधानमन्त्री हुन्छन्, उनले नेपाल नीति लागू गरेरै छोड्छन्, इन्डियाको नेपाल सम्बन्धी नीति भन्नुभयो। नरेन्द्र मोदी प्रधानमन्त्री भए, गठबन्धनको सरकार बन्यो कि नेपालमा कुनै त्यस्तो सङ्केत देखिन थालेको छ त? मैले त केही पनि देखेको छैन। श्यामबहादुर बस्नेतले के देख्नुभएछ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद। श्रृङ्खलाबद्ध कुराकानी गर्दै आउँदा तपाईँले जनवरी 22 भव्य एउटा टर्निङ पोइन्टको रूपमा सङ्केत गर्नुभयो, केही पनि भएन। फेरि जुन 4 एउटा भव्य टर्निङ पोइन्टको रूपमा सङ्केत गर्नुभयो। यथास्थितिमै घटनाक्रम अगाडि बढिरहेछ, त्यस्तो आकाशै खस्ने परिवर्तन पनि देखेन, जमिनै भाँसिने परिवर्तन पनि देखेन। केही देख्यो र सूक्ष्म आँखाले कि माइक्रोस्कोप लाएर हेर्नुपर्ने हो? हातमा किटाणु अहिले त देखिया छैन, माइक्रोस्कोपले हेर्दा त यहाँ देखिन्छ नि। के हो स्थिति खासमा? मैले यहाँबाट तपाईँलाई र तपाईँका भ्युवर्सलाई, हाम्रा भ्युवर्स भनौँ न, अब तपाईँको मात्रै होइन, भ्युवर त तपाईँको होइन, मेरा भ्युवर्सहरूलाई मैले एक प्रकारको सिरियल गरेको हो क्या यो। तपाईँसँग हरेक 3-4 कहिले हप्ता दिन केही नयाँ डेभलपमेन्ट नभइकन म तपाईँलाई आउनलाई रिक्वेस्ट गर्दिनँ। मलाई के भन्नु छ, मलाई के फिलिङ भयो नभइकन, यो एउटा सिरियल हो। यो सिरियलको मेन थिम के हो भनेदेखि, हामी भारतसँग यति डिपेन्डेन्ट छौँ, अन्तर्निर्भर छौँ, कि हामीले भारतको नाम नलिकन न खान सक्छौँ, न पिउन सक्छौँ, न सुत्न सक्छौँ। हेर्नुहोस् है, हामी कहाँमा भारतबाट बिजुली आएन भनेदेखि कहिले काहीँ हामी कहाँमा लोड सेडिङ हुन्छ। अस्ति मात्रै 400 MW एग्रिमेन्ट गऱ्यो हो कि होइन? आज यो इन्टरभ्यू पनि हुने थिएन होला भारतसँग बिजुली नआएको हुनाले। त यो सिरियलको श्रृङ्खलाको चाहिँ मेन मकसद के हो भनेदेखि, नेपाली समाजलाई, नेपाली पार्टीलाई, नेपालभित्रका राजनीतिक पार्टीलाई, नेपाली पोलिटिक्सलाई, नेपालीहरूको जीवनशैलीमा के गर्दाखेरि इन्डियनहरूले, इन्डियन गभर्मेन्टले लागू गरेका नीतिहरू हाम्रो फोरमा हुन्छ, नेपालको लागि हुन्छ, मेन मकसद त्यो होइन? यति भएपछि मेरो विचारमा तपाईँको फर्स्ट क्वेसनको चाहिँ एन्सर पाए जस्तो लाग्छ मलाई। पाएन भने तपाईँ पाएन, अब केही सङ्केत देखेन नि त। सुन्नुहोस् न, अब मैले किन तपाईँसँग यो श्रृङ्खला गरेको हो, यो अरूसँग म गर्दिनँ नि, अरू च्यानलसँग आउँदाखेरि उनीहरूले जे सोध्छन् त्यसैको जवाब दिन्छु। तपाईँसँग तपाईँले यो मार्क गर्नुभएको छैन, म एउटा श्रृङ्खला गरेर मेरो एउटा यो मिसन भन्ने पनि हुन्छ। त्यो मिसन भन्दा तपाईँको गलत अर्थ लाग्नेछ कि होइन? मिसन भनेको नेपाललाई कसरी सर्भाइभ गरेर कसरी चाहिँ, चाहे चाइनिज नीति होस् चाहे इन्डियन नीति होस्, र त्यसअनुसारले हाम्रो नेपाली नीति पनि बन्यो भनेदेखि देशले प्रगति गर्छ भन्ने कुरा हो त्यो मेरो। यहाँले प्रष्ट नपार्दै हो कि मान्छेहरू प्रष्ट नभाउन् कि जस्तो मिसन भनेर थप्नुभयो नि, अहिले मिसन भनेर थप्नुभयो अथवा जसरी प्रस्तुत हुनुहुन्छ, मान्छेको बुझाइ के छ भने, उहाँ चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा दक्षिणको समर्थन, त्यसमाथि पनि मोदीको अन्धभक्त भएर बोल्नुहुन्छ। उहाँलाई नेपालको हितभन्दा पारीको हितको चिन्ता हुन्छ कि भन्ने तरिकाले बुझ्न थाले के, जस्तो तपाईँले मिसन भनिदिँदाखेरि पनि गलत तरिकाले बुझ्न सक्छ मान्छेले। अरू किन बोल्छन् मलाई थाहा छैन, अघि बुद्धिजीवीहरू बोलिराखेका छन् नि, मभन्दा पहिलेदेखि बोलाएछन्, मभन्दा बेसी बोल्छन्, कोही दिनको 4 बोल्छन् होइन, कहिलेकाहीँ मौकामा पनि 3 आइदिन्छन् भाइहरू, आएपछि म नाइ भन्दै। तर म यो उमेरमा, यो अवस्थामा, मेरो यो सोसल स्ट्याटसमा
किन बोल्छु कि त्यसै त बोल्दिनँ होला नि. तपाईँलाई केही त्यस्तो स्वार्थ छ, लाभ छ? म त्यही चिज त भन्दैछु त नि, स्वार्थ छ नि. स्वार्थ भनेको मतलब मेरो स्वार्थमा नेपालीको स्वार्थ छ कि छैन, कुरा त त्यो हो नि त. होइन, व्यक्तिगत लाभ आदिका लागि बोल्नुहुन्छ कि भन्नु. सुन्नुहोस्, म त्यही त भन्दैछु नि, मैले नेपालीहरूको उन्नतिको लागि, नेपालीहरूकोमा आउने जुन अप्ठ्याराहरू छन् त्यसबाट वार्न गर्ने र बाटो देखाउने काम मेरो हो. त्यो कति सही हुन्छ, कति सही हुँदैन, कतिले बुझ्छन्, कतिले बुझ्दैनन्, बुझ्छन् ठिक छ, मलाई सही मान्यो भने, त्यो गऱ्यो भने मेरो विचारमा नेपालले एउटा नयाँ मोड पाउँछ भन्ने मेरो मिसन त्यो हो है. अब त्यसमा इन्डिया डाइरेक्टली इन्भल्भ भएको हुनाले बेसी इन्डियाको कुरा हुन्छ, चाइना कम के अरे डाइरेक्टली इन्भल्भ भएको हुनाले त्यसमा चाइनाको कम हुन्छ. तपाईँले मलाई एमसिसीको विषयमा, बिआरआईको विषयमा बोलेको सुन्नु भएको छ तपाईँको च्यानलमा, म बोल्दिनँ नि, किनभने त्यो हाम्रो नेसनल पोलिसीमा त्यसले हामीलाई असर पर्ने भयो, हाम्रो पोलिटिक्समा, हाम्रो समाजमा पर्ने भयो भने मात्रै म बोल्छु, अदरवाइज त्यसको प्रसन कर्णमा म बोल्दिनँ है. यता छोड्नुहोस् कुरा. अब मैले तपाईँलाई योभन्दा चार दिन अगाडि होइन के भने भनेदेखि अब सुरु हुन्छ मोदीको नयाँ गभर्मेन्ट, अहिलेको इन्डियाको नयाँ गभर्मेन्ट एक्सनमा आयो भने, अब कहाँ कहाँ के भएको छन् यो चुनावपछिको आफ्टर इफेक्टको असर के भइराखेको छ हेर्नुहोस्. जुन दिन 9 तारिक तपाईँको स्वेरिङ इन शपथ ग्रहण गर्दा गर्दै जम्मू कश्मीरमा टेरिस्ट एट्याक भयो कि भएन, एउटा बदमा भयो, त्यो दिन अहिलेसम्म डेली इन्काउन्टर भइराखेको छ, डेली के अरे कि टेरोरिस्ट मरिरहेको छ, एक दुईजना सुरक्षा फौज मरिराखेको छ. अहिले यसलाई कसरी जोडिँदैछ हेर्नुहोस् इन्टरनेसनली, यसमा चाइनाको र पाकिस्तानको जोइन्ट अपरेसन जस्तो हिसाबले अहिले एक थरीले त्यसलाई व्याख्या गर्दैछ. उनीहरूको भनाइ के छ भनेदेखि 4 जुनमा पाकिस्तानको प्रधानमन्त्री शरीफ चाइना गयो, 8 तारिक फर्कियो, उनीहरूको 1-to-1 कुरामा 2 घन्टा त के अरे कश्मीरको विषयमा मात्रै कुरा भयो. 8 तारिक तपाईँको उभयो के अरे फर्कियो, 9 तारिक स्वेरिङ इनमै एट्याक सुरु भयो, अहिलेसम्म कन्टिन्युस छ. त्यसमा पहिलो एट्याकमा 4 जनामध्येमा एउटा पाकिस्तानको रेगुलर आर्मीको जवान पनि छ मर्नेमा, जति पनि त्यहाँ सामान समातिएको छ, आर्म्स एन्ड एमुनिसन जति पनि छ मेड इन चाइना छ, जति पनि दबाईहरू छ चाहे त्यो इन्जेक्सन होस्, चाहे त्यो पेन किलर होस्, या गोली लाग्दाखेरि बान्ने ब्यान्डेजहरू होस्, सबै पाकिस्तानी छ. यसले के प्रुभ गर्दैछ इन्टरनेसनली, के प्रुभ हुँदैछ भनेदेखि यो गभर्मेन्ट जसरी तपाईँहरू अहिले भन्दै हुनुहुन्छ यो विक गभर्मेन्ट हो भन्ने कुरा जुन तपाईँलाई छ, या हाम्रो नेपाली जुन पोलिटिसियनहरूले या विश्लेषकहरूले भन्दैछ, इन्टरनेसनली पनि के छ भने यसलाई घाइते त पारियो, अब घाइते बाघलाई छोड्नु हुँदैन, यसलाई मार्नु चाहिँ पर्छ भनेको मोदीलाई, यो सरकारलाई, मोदी नै, मोदी सरकार त अनि अर्को त सरकारै छैन नि. अब यो कहिलेसम्म हुन्छ भन्नुहुन्छ भने यो एक्सनको रियाक्सन अब सुरु हुन्छ, कतिसम्म इन्डिया जान्छ र कसरी इन्डियाले रियाक्ट गर्छ होइन. यसको मेन मकसद के छ भन्नुहुन्छ भने यो गभर्मेन्टलाई
जुन स्टेजमा पुऱ्यायो भनौँ न यो गठबन्धनलाई एनडिएलाई पुऱ्यायो त्यसमा अमेरिकन लबी युरोपियन क्रिस्चियन लबी मुस्लिम लबी प्लस यी पार्टीहरू विरोधी पार्टीहरू तिनीहरूको सहयोग लिएर यो चुनाव लडेको छ मैले तपाईँलाई पहिले पनि भनेको छु यो कुरा है यिनीहरूले यो एट्याकलाई र यो जुन उनीहरूको मिसन छ त्यसलाई मोदीले के अरे साम्य पार्न सकेन भनेर भने मोदीको डाउनफल त्यो पनि हुनसक्छ हेर्नुहोस् अब यहाँ चाहिँ यो किन मैले उठाएँ हाम्रो नेपालसँग के मतलब कश्मीर एकतिर हामी यहाँ एकतिर हामीलाई के मतलब भनेर एक खालिले भन्छ यो इन्डियन दलाल हो त्यस कारणले इन्डियाको कुरा गर्छ भने यो त तपाईँलाई आज आइहाल्छ सुन्नुहोस् न यो के डाइरेक्ट छ भन्नुहुन्छ भने हामी नेपाल कसरी यसमा चाहिँ मुसिन्छौँ हेर्नुहोस् एन्टी इन्डियन एक्टिभिटी नेपालबाट गर्न नदिने भनेको फर्स्ट उसको नयाँ पोलिसीमा त्यो चिज छ है अब तपाईँलाई टेररिस्ट एक्टिभिटिज गर्नको लागि त्यसलाई लजिस्टिक सपोर्ट पैसाले सपोर्ट सबै चिज त पारिबाट आउनु पऱ्यो नि पऱ्यो कि परेन जस्तो अहिले त जति के अरे आमजन एमुनेसन आएको छ चाइनिज मेड छ त्यो इन्डियामा बनेको त पक्कै होइन हो त त्यो के अरे उसमा बनेको पनि होइन पाकिस्तानमा बनेको पनि होइन मेड इन चाइना आर्मी है त्यो हामी चाहिँ ओपन बोर्डर छौँ हामी कहाँमा पाकिस्तानी प्लेन ल्यान्ड गर्न सक्छ चाइनिज बोर्डर त हामी कहाँमा त खुल्लै छ भने पनि हुन्छ स्मग्लिङ गर्नको लागि जहाँ टनका टन सुन आउँछ भने टनका टन एम्युनेसन आउँछ यता तपाईँको बोर्डर सुरु भएर अगर त्यो चिज यो सरकारले हाम्रो सरकारले यहाँ आँखा चिम्लिदियो या कन्ट्रोल गर्न सकेन किनभने यो माफियाको कन्ट्रोलमा भएको सरकार हो यो यो जुन हामी कहाँमा पावर स्ट्रक्चर छ त्यसलाई माफियाले पूर्ण रूपले कन्ट्रोल गरिसकेको छ यो कसरी हो त्यो पछि आउँला त्यस कारणले अहिले सबैभन्दा उसले आफ्नो उहाँ त जे गर्छ गर्छ कश्मीरमा उसमा है तर नेपालमा पनि गर्छ तपाईँ नेपालबाट टाढा चाहिँ भन्नु होला तर हेर्नुहोस् दुई स्टेट नागेपछि कश्मीर आउँछ हाम्रो उत्तराखण्डसँग त पश्चिमको सिमाना त जोडिएको छ नि तपाईँ त पश्चिमकै मान्छे हो नि त अघि उत्तराखण्डबाट पार गएपछि हिमाचल आउँछ हिमाचल आउने बित्तिकै कश्मीर आउँछ आउँछ कि आउँदैन अघि हामीले यहाँबाट रक्सौल भएर कश्मीर जान पो टाढा छ त त्यहाँबाट त्यहाँ नजिक छ नि है फेरि त्यहाँको मान्छेको बनोट र हाम्रो पहाडका पश्चिमका पहाडका मान्छेको बनोट पनि उस्तै छ गढवाली नै बोल्छन् पश्चिममा म त त्यहाँ नैनितालमा पढेको मान्छे हुँ है म कञ्चनपुरमा बसेको पनि मान्छे हुँ त्यो त्यहाँ गढवाली नै बोल्छन् क्या त्यो चिज क्यारियर भनेको चिज क्यारियर हुन्छ नि त बोकेर लाने भरिया हामी भरिया भन्छौँ अङ्ग्रेजीमा क्यारियर भन्छ सजिलो छ हामी पैसाको लागि रसियाको लागि मर्न तयार छौँ युक्रेनको लागि मर्न तयार छौँ एउटा झोला बोकेर जानु कुनै ठुलो कुरा भएन फेरि इन्टर रिलेटेड छ जस्तो तराईमा मधेससँग बिहारीहरूको बिहाबारी छ पश्चिममा पनि त्यो चिज छ हेर्नुहोस् म त बसेकै छु त्यहाँ है यो कनेक्सन छ हेर्नुहोस् अब चाइना किन छ विक मात्रै पनि होइन चाइनाको डबल इन्ट्रेस्ट छ त्यहाँ हेर्नुहोस् पिओके गिलगिट एरिया चाइनाको कब्जामा छ हेर्नुहोस् अगर इन्डिया बलियो भयो भनेर भने उसले पिओके वापस लिने भने यसपालि लक्ष्य राखेको छ त्यो हुने बित्तिकै त चाइनिज जति पनि इन्भेस्टमेन्ट छ त्यो त खतरामा पऱ्यो हगि र उहाँ उसको जुन यतापट्टिको चाहिँ मिडल इस्टलाई कन्ट्रोल गर्ने किनभने उसको त बाटो त्यताबाट आउँदैछ पाकिस्तानमा पोर्ट के अरे बनाउँदैछ त्यो चाहिँ मिडल इस्टमा जुन उसको कब्जा गर्ने जुन चाहिँ उसको या पहुँच पुर्याउने
अफ्रिकामा पहुँच पुर्याउने जुन उसको प्लान छ त्यसमा असर पर्छ, उसको लङ टर्म प्लानमा पनि असर पर्छ। यो दुईवटा चिज भएको हुनाले उनीहरूको जेसुकै होस्, हाम्रो चाहिँ के हुँदैछ भनेर भने त्यो भइदिएर, र कश्मीर मात्रै ट्रबल एरिया होइन नि है, तपाईँको छत्तिसगढ छ, तपाईँको के अरे के झारखण्ड छ, नर्थ बङ्गाल नक्सल इफेक्टेड एरिया होइन, माओइस्ट त्यहाँ पनि छन् होइन, प्लस फार इस्ट भनेको आसामतिर होइन, त्यतातिर पनि छ नि त के अरे विद्रोही ग्रुप, तिनीहरूलाई नेपाललाई सेन्टर बनाएर चाहिँ कन्ट्रोल चाहिँ नेपालमा गर्ने किसिमले भइदियो भनेर भने एन्टी इन्डियन एक्टिभिटिज भनेको त्यो हो। हेर्नुहोस् स्मग्लिङ मात्रै होइन, त्यो एउटा डरको कुरा छ है। अब एउटा कुरा चाहिँ यही भइहाल्यो, अहिले तपाईँले के गर्यो अहिले भर्खर है, आज राति जाँदैछ मोदी इटली जाँदैछ, अहिले उनीहरूको विशेष ऊ भयो, मिटिङ भयो जिएनकेमा को विषयमा, होम मिनिस्टर बस्यो, डिफेन्स मिनिस्टर बस्यो, अजित डोभाल बस्यो, परराष्ट्र मन्त्री बस्यो, र के अर्डर गरेको छ भने पुरा शक्ति लगाएर यसलाई दबाउनुपर्छ, यो बढ्न दिनु हुँदैन भनेको, यो हमला यो टेरोरिस्ट एक्टिभिटिज त्यो जिएनकेमा मात्रै होइन, अब किनभने उसले बुझिसक्यो यो अल इन्डिया हुनसक्छ, यो मुस्लिम्सहरू भड्कियो जस्तो यसपालिको चुनावमा त्यही चिज भएको छ, त्यतापट्टि अलिक डिटेलमा नजाउँ, भड्कियो भनेदेखि त अप्ठ्यारो पर्ने बित्तिकै उनीहरूको प्लान अफ एक्सनमा मेन ठाउँ नेपाल हुन्छ, किनभने त्रिभुवन एयरपोर्ट त इन्डियाको कन्ट्रोलमा छैन नि, चाइनाको बोर्डर चाहिँ इन्डियाको कन्ट्रोलमा छैन नि, हाम्रो नेपाली हो कि होइन, र यिनीहरूको चाहिँ हाम्रो तिनतिर चाहिँ खुला बोर्डर भएको हुनाले एउटा चिज त्यो हो, उनीहरूले फुल स्ट्रेङ्थमा जाने भनेर गइसक्यो। अब तपाईँले दुई चारवटा ड्रास्टिक जस्तो एयर स्ट्राइक देख्न सक्नुहुन्छ, के अरे पाकिस्तानमा पहिले पनि के अरे सर्जिकल स्ट्राइक भन्छन् नि त होइन, त्यो हुन्छ। हेर्नुहोस् अहिले तपाईँलाई थाहा छ त्यो 36 रफाल जुन ल्याएको छ नि, सबै 20 कि 21 त जम्मू कश्मीरमा त्यो लद्दाख एरियामा राखेको छ, त्यसले इन्डियन बोर्डरबाट हान्यो भने पाकिस्तानको आरपार, उसले पाकिस्तानी बोर्डर छिर्नै पर्दैन, इन्डियाकै आकाशमाथिबाट हान्यो भने पाकिस्तानको पुरा डिस्टेन्सलाई कभर गर्छ, भनेपछि इन्डियामा आतङ्कवादी हमला हुने खतरा छ, भइराखेको छ, त्यसलाई अब दबाउँदाखेरि कुन स्केलमा जान्छ, एक्सन मोदीले एक्सन दिने तयारी हो आजको गृहमन्त्रीसँगको त्यो, यो एउटा कुरा के भयो भन्नुहुन्छ भने अगर यसलाई सुरुमै दबाउन सकेन भने यो प्यान इन्डिया जान्छ, हेर्नुहोस् र त्यसको चाहिँ कन्ट्रोल एरिया चाहिँ नेपाल हुनसक्छ, कसरी फेरि यत्रो भने चाइनाबाट चाइनिज सामान पठाउनु पर्ने उसको बोर्डर उसलाई चाहिँ एयर पनि युज गर्नु पर्दैन, पर्छ त हामी कहाँ पनि टेररिस्ट अब भनौँ न मुस्लिम्सहरूलाई ब्रेन वास गर्न भने हामी कहाँ पनि कम्युनिटी छ कि छैन, त्यति नपुगेपछि हामी कहाँ पनि क्रिस्चियन कम्युनिटी छ, हामी कहाँ पनि मर्सनरिजहरूमा चाहिँ लडाकु हुनको लागि पैसा तिरेपछि जान त तयार छ नि त छ कि छैन, त्यो जुन रसियामा लड्न गएका छन् युक्रेनमा लड्न गएका छन् तिनीहरूलाई चाहिँ यहीँ नेपालमा बोलाएर चाहिँ लड्न दियो भने त लड्नै भयो नि त, भयो कि भएन, त्यस बेलामा यो गभर्मेन्टले यो हाम्रो आर्मीले कन्ट्रोल गर्न सक्दैन, त्यस बेलामा इन्डियन आर्मी पस्छ, उसले त आफ्नो डिफेन्स गर्नु छ नि त, त्यो भएको हुनाले सबैभन्दा अप्ठ्यारो कुरा यो छ। अब हेर्नु यो सुरु भइसक्यो अघि, र यो अपरेसन यो जुन एन्टी टेरोरिस्ट अपरेसन गर्दा नगर्दै इन्डियाको पहिलो चाहिँ जुन नीति हो त्यो लागू भइसक्छ। हेर्नुहोस्
त्यो सँगसँगै टाँसिएको हो क्या, जोडुवा हो, त्यो त तपाईँलाई क्लियर हो। अब दोस्रोमा आउनुहोस्, तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन उमेश भाइ, तपाईँहरूले कति कभर गर्नुहुन्छ के गर्नुहुन्छ? मैले नेपालको पोलिटिक्स बुझेको बुझ्न थालेको 15 सालदेखि हो, जब मेरो काकाले स्वतन्त्र पार्टी खोल्नुभयो, मेरो घरमा एक्टिभिटी सुरु भयो, कार्यकर्ता आउने, गफ गर्ने, कुरा गर्ने। म त्यतिखेर 8-9 क्लासमा पढ्थेँ होला, है इन्डियामा पढ्थेँ, म ब्रिलियन्ट स्टुडेन्ट, म उनीहरूले बोलेको सुन्थेँ, बुझ्थेँ, है बिपी नै आउनुभएको थियो मेरो घरमा त, मेरो काकालाई कङ्ग्रेसको टिकट लड्नु भनेर। म 15 सालदेखि अहिलेसम्मको म बुझ्नु भनेपछि 65 वर्ष मैले भोगेको छु नेपालको पोलिटिक्सलाई, मैले त्यसमा भाग लिए पनि नलिए पनि। हेर्नु, यो हाउसमा, योभन्दा पहिलेको हाउसमा, यो हाउसमा भएको एक्टिभिटिज योभन्दा पहिलेको उसमा चाहिँ भएको छैन। यो हाउसमा के भएको छ भन्नुहुन्छ भने, जुनसुकै बैठक होस्, एउटा जहिले पनि उठ्ने प्रश्न के हो भन्नुहुन्छ भने, सरकारले गरेको घोटाला, के अरे नेताले गरेको स्क्यान्डल र भ्रष्टाचार र कुशासन, त्यो डिस्कस नभएको दिनै छैन। अहिले बजेटको डिस्कसन भइरहेको चाहिँ छलफल, के अरे मन्त्रालय वाइज होइन, तर सुरु गर्छन् भ्रष्टाचारबाट। हरेक मन्त्रालयमा यो भ्रष्टाचार, यो हो, यो स्क्यान्डल हो, यो हो भनेर भनेको छ। हेर्नु, यो स्केलमा मैले देखेको छुइनँ, एउटा त्यो स्क्यान्डलको विरोध गर्ने पनि ती छन् हाउसमा, स्क्यान्डल गर्ने पनि ती हाउसमा छन्। मजाको कुरा यो पो छ त, पहिले कुनै हाउसमा, चाहे त्यो 48 सालको हाउस होस् या राष्ट्रिय पञ्चायत होस् या संविधान सभादेखिको यहाँसम्मको हाउस होस्, त्यसमा भ्रष्टाचारको कुरा हुन्थ्यो, तर भ्रष्टाचारी को हो भन्ने कुरा चाहिँ थाहा हुँदैन थियो, बुझ्नुभयो? आज गिरिबन्धुको कुरा उठ्दाखेरि, गिरिबन्धुका ओनरहरूले नै त्यो निजी जग्गा हो, यसको बारेमा उप गर्न जरुरी छैन भनिसके त होइन। त्यसो भए, त्यसो भए त्यो भूमि सुधारै लाग्दैन थियो नि उसलाई, त्यो उसले सिकाउनुपर्छ। अनि त्यसका, सुन्नुहोस् न, त्यसका साहुहरूले नै, हामी यो हाम्रो निजी कुरा हो, योमा सरकारको कुनै ऊ छैन भनिसके त। कसको? गिरिबन्धुको जग्गा होइन। अहिले यी मन्त्रीहरूले, यिनीहरूले लुकाएका पैसा, बाहिर पैसा, मेरो निजी पैसा हो भन्छन् नि त, तर इन्टरनेसनल लले मनी लन्ड्रिङमा चाहिँ, इन्टरनेसनल कोर्टले चाहिँ मनी लन्ड्रिङ पर्यो भनेर भने यिनीहरूले रोक्न पाउँछ? पाउँ, हाम्रो जग्गा गएका छन् नि, के अरे हाम्रो जग्गा किन गएन, किन गयो? हामीले, हाम्रो जग्गा पनि त निजी हो नि त, मैले मेरो बाउबाजेले जङ्गल फाँडेको होइन, ती गिरिबन्धुले त जङ्गल फाँडेको छ नि। 50 बिघा जग्गा किनेको छ भने 200 बिघा फाँडेका छन्। त्यो चाहिँ मलाई सोध्नुहोस् न, मेरा बाउबाजेले आबादीमा मात्रै किनेका छन्, जङ्गलको छेउमा त जग्गा किनेको छैन। उनीहरूले भनिसके कि यहाँ 70 वर्षदेखि हामीले चिया रोप्दाखेरि माटो बिग्रेर चाहिँ हामीले अब माटो फेर्नुपर्ने हुन्छ, त्यस कारण यो ठाउँ साटेर हामी उसले उसले भन्नु, सुन्नुहोस् न, त्यो त टेक्निकल व्यक्तिहरूले भन्ने हो, उसले भन्ने होइन नि। उसले चाहिँ जब उसलाई लागेको छ कि त्यो जग्गाको दाम बढेको हुनाले बेचेको। म त झापा, तपाईँहरू भन्नु, जब पूर्व पश्चिम राजमार्ग नहुँदाखेरि झापा त जङ्गल थियो भने मान्छे जाँदै जाँदैन, होइन त उसको आफ्नो निजी जग्गाको कुरा त उसको मामला भयो नि त। हत्तेरिका, रिजालका निजी जग्गा थिए, हाम्रा निजी जग्गा थिए, हामीलाई के राजाले बक्सिएको हो? एकाले भन्छन् के अरे बक्सिएको जग्गा होइन भनेदेखि, ल त्यही गिरिबन्धुले नै भन्नुहोस्, झापाका, झापाका मै हुँ भन्ने जुन चाहिँ छन् तिनीहरूले 1 बिघा किनेको छ भने 4 बिघा चाहिँ फाँडेको छ, किनभने त्यो मूल जङ्गलमा आएको। तपाईँलाई अर्कै कुरा छोड्नुहोस् न, यो गौराजहमा जुन चाहिँ थियो अघि,
8,000 बिघा हो कि 5,000 बिघा जुन ठाउँमा चाहिँ अहिले हिमालय शमशेरहरूको चाहिँ हिमालय वीर विक्रमहरूको जहाँ ज्ञानेन्द्रहरूको छ बुझ्नु भएन त्यहाँ वीरता दिएको हो राजा महेन्द्रको भाइ महेन्द्र हिमालयलाई त्यसको हाकिम भक्तबहादुर कर्णेल भक्तबहादुर बस्नेत कर्णेल हुन् है मेरो त के अरे तपाईँको भाउजूको मेरो श्रीमतीको त मामलापट्टिको हजुरबाउ हुन् हेर्नुहोस् धरानमै बस्ने हामी त चिनजान एकै घरमा आउने जाने खाने मान्छे हौँ त्यही जग्गा त सबैले पाका हुन् नि त्यहाँ अनि यहाँ फुर्ती लगाउने त्यो गिरीहरू आज यहाँ धनी भए यहाँ भए दुर्गा पनि कहिले काहीँ भन्छ मलाई पनि आश्चर्य लाग्छ हगि विराटनगर इन्डस्ट्रियल टाउन हो क्या एजुकेसनल हब पनि विराटनगर र धरान हो इन्डस्ट्रियल र व्यापारी हब पनि विराटनगर हो वीरगन्ज जस्तो बम्बे इन्डियाको हो त्यस्तै विराटनगर हो ठुल्ठुला मिल जुट मिल कहाँ बने मोरङ सुनसरीमा बने झापामा बनेका थिए त्यहाँ चाहिँ यी धान मिल बसेका हुन् गाउँमा भएपछि धान मिल हुँदैन टुकटुकै पछि गएर जब उसिना चामलको आयो त्यसपछि बोइलर गयो हाम्रो प्रसङ्गमा फर्क सुन्नुहोस् न अब त्यस कारणले यो मलाई मसँग चाहिँ ढाक्न लगाउनु कसैले पनि चाहे ती गिरीबन्धु हुन् चाहे त्यहाँका चाहिँ अरू ती आचार्य खाले हुन् चाहे यी ढकाल खाल हुन् को हुन् के हुन् हामी त पुस्तादेखि चिनेको मान्छे हो नि त है हाम्रो इतिहास ठुलो होला हामी बस्नेको उनीहरूको भन्दा त्यतापट्टि नजानु अहिले मैले के भन्दैछु तपाईँलाई भनेर भने यो चिज तपाईँले मार्क गर्नुभएको छ कि छैन तपाईँ अब स्टडी गर्नुहोस् किनभने तपाईँ यो युट्युब मध्येमा तपाईँ एउटा यस्तो एङ्कर हो तपाईँको च्यानल यस्तो हो तपाईँ पर्सनली पनि त्यसैले म तपाईँलाई इन्भाइट गर्छु नि है नभए अरू कसैलाई पनि फोन गरेर बोलाउँदिनँ म है अरू आफै आउँछ तपाईँले बौद्धिक स्तर भित्री गुदी तपाईँ चुरो कुरो भन्नुहुन्छ नि त्यो चुरो कुरो चाहिँ तपाईँले निकालेर पस्किने हो त्यसमा मैले मद्दत गर्ने हो तपाईँलाई है अब हेर्नुहोस् त्यहाँ तपाईँ अनुहार हेर्नुहोस् न गिरीबन्धुको कुरा उठ्ने बित्तिकै कसको मुख यत्रो हुन्छ को चाहिँ जुरुक्क उठ्छ बोल्नलाई ती थाहा हुन्छ उयो के अरे चोरके दाडीमै तिनका भनेपछि छाम्छ नि त हगि त्यस्तो देखिन्छ त्यहाँ के अरे लघुवित्त के अरे सहकारी ब्याङ्क इन्डस्ट्रियल फ्रड भन्ने बित्तिकै को चुप्प लाग्छन् को जुरुक्क उठ्छन् ती देखिन्छ अगन थापामाथि कति आरोप लागेर अख्तियारमा मुद्दा भइसक्यो अब बाख्राको कुरा गर्ने कुरिलो खेतीको कुरा गर्ने स्वास्थ्यमा भ्रष्टाचारको कुरा गर्ने अब त गगन थापामाथि अख्तियारमा मुद्दा परिसक्यो सुन्नुहोस् न कतिलाई पर्छ कतिलाई पर्दैन यो पछि अहिले कुरा गरौँला मैले तपाईँलाई के भन्दैछु ट्रेन्ड कता जाँदैछ हगि त्यो हेर्नुहोस् न अहिले अर्को चिज के भएको छ हिजो डाक्टर शेखरले ललितपुरमा एउटा कार्यक्रममा संविधान संशोधन नगरिकन देश बाँच्दैन भनिदिइसके तपाईँले सुन्नु हो कि सुन्नु भएन अब संविधान संशोधन नभइकन यो व्यवस्था चल्दैन भन्नेमा सबैजना पुगिसके अहिले सबैभन्दा अप्ठ्यारो कसलाई परेको छ भन्नुहुन्छ भने ओलीजीलाई परेको छ एमालेलाई परेको छ हेर्नुहोस् हिजो मात्रै ईश्वर पोखरेल त सेकेन्ड म्यान हो नि त हो कि होइन उनले सहमतिको सरकार बनाउनुपर्छ स्थिर त्यसैले आउँछ स्थिरताको कुरा आयो नि त त्यसैले त इन्डियन कुरा यहाँ लागू इन्डियन जुन नीति हो त्यो नीतिअनुसार नेपालहरू चल्दैछन् भनेर भनेको मैले नेपालको राजनीति त्यतातिर मोडिसक्यो भनेको होइन उसले भन्यो अब तपाईँलाई एक दिन मैले तपाईँलाई नै इन्टरभ्यू बोलाउँदाखेरि के भनेको थियो भनेदेखि उसमा के अरे एउटा कुन चाहिँ कार्यक्रम गरेर विद्याजीलाई सम्मान गरेको थियो नि एमालेको चाहिँ महाधिवेशनको हो के बैठक बसेको थियो बसेर
उहाँलाई हिमालयको 70 वर्षको हिरक महोत्सव मनाउँछ हो कि होइन गरेको थियो. मैले के भनेको थिएँ तपाईँलाई भने अब के अरे थर्ड कुरा चाहिँ भ्रष्ट नेतृत्वलाई चाहिँ हामी साथ दिँदैनौँ भनेको छ इन्डियाले. अब मोली के अरे ओलीजीको तर्फबाट एमालेका भाइ बहिनीहरूले चाहिँ अब के अरे चाहिँ उसलाई विद्याजीलाई अगाडि सारेको भनेर भन्दै थिएँ म. मलाई कतिले पत्याएन. अहिले चाइनाले त निम्तो गरिसक्यो नि. गर्यो कि गरेन कि तपाईँलाई न्युज थाहा छैन? थाहा छ होइन. उसले निम्तो गरिसक्यो. के को लागि निम्तो गर्यो होला? भोज खुवाउने त पक्कै होइन होला. यहाँको राजनीति बुझेर हो. एमालेमा नेतृत्व परिवर्तनको कुरा अब निस्कियो. हेर्नुहोस् अघि अर्को कुरा के छ भन्नुहुन्छ भने किन विद्या भण्डारीलाई अगाडि सारेको छ भनेदेखि सेकेन्ड म्यान ईश्वर पोखरेल. ईश्वर पोखरेललाई तपाईँको पानी ट्याङ्कीदेखि लिएर आर्मीको फास्ट ट्र्याक शुद्धको के अरे लकिरका फकिर त सुन्नु भएको छ नि त. त्यो लागेको छ. उनलाई कसैले पनि क्लिन म्यान भन्दैन. अब दुईजना छन् करिब करिब. अर्को नेक्स्ट ऊभन्दा मुनि एकजना पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल. विष्णु पौडेल पनि छन् होइन? विष्णु पौडेललाई त त्यहाँको ऊ के अरे मिटर ब्याजी साहु भन्छन् एमालेको. त्यो विष्णु पौडेल त कतै छेउछाउ नै आउँदैन. उनको क्वालिफिकेसनले पनि आउँदैन. यी दुईवटाको कुरा हो. यिनीहरूको वेट पुगेन हेर्नुहोस्. त्यस कारणले विद्याजी अगाडि जाँदैछन्. यो हाउसको त्यो एमालेको यो संविधानको कुरा गर्ने र सडक तात्तैछ. हिजो मात्रै पनि तपाईँको के अरे दुर्गाहरूको समर्थकले उसमा सडकमा पनि तातेको छ. हिजो मात्रै भयो होइन. सडक पनि तात्नु र सबैभन्दा मजाको कुरा के छ भनेदेखि हाउसमा कुरा गर्ने के अरे चोरी भयो भन्ने पनि चिन्छ छ. चोर पनि चिन्छ छ भने छ कि छैन? यो विचित्रको हाउस भएको छ. फेरि समस्या पनि त्यहीँबाट निकाल्नु छ सल्युसन. कस्तो मजाको छ हेर्नुहोस् त परिस्थिति है. अब यो गाँठो चाहिँ कहिले चाहिँ दुधमा चाहिँ तपाईँले चाहिँ तातो दुधबाट जब तपाईँ छेना बनाउनुहुन्छ या पनिर बनाउनुहुन्छ तपाईँले त अमिलो त निचर्नु पऱ्यो कि परेन? पहिले त दुध तात्नु पऱ्यो. दुध तातेपछि अमिलो निचर्नु पऱ्यो अनि तपाईँको दुध फाटेर तपाईँले पनिर बनाउनुहुन्छ अनि पनिर तरकारी खानुहुन्छ हो कि होइन? त्यो पनिर बन्ने र जनताले कहिले खान पाउने प्रश्न यो छ. मैले देख्दाखेरि के छ भनेदेखि सबै कुरा उठेको छ. एउटा कुरा हाउसमा उठेको छैन. त्यो हो हाउस त तातेकै छ, सडक तातेकै छ. त एउटा कुरा उठ्न बाँकी छ. त्यो हो तातो तातेको दुधमा चाहिँ कागजै निचर्ने. एउटा मेन स्ट्रिम पार्टी या प्रधानमन्त्रीले त्यो हाउसमा सहमतिको सरकार के को लागि चाहियो त्यो एमालेले भन्नु पऱ्यो. किनभने ईश्वर पोखरेलले उठाएको कुरा हो यो. संविधान संशोधन किन चाहियो त्यो कुरा कङ्ग्रेसले शेखरले उठाउनु पऱ्यो. र संविधान संशोधन सँगसँगै चाहिँ यो जुन आर्थिक र कुरीति छ त्यसलाई पनि संविधान संशोधनै गरेर जस्तो के अरे क्याबिनेट डिसिजन गरेपछि मन्त्री छुट्ने प्राइम मिनिस्टर छुट्ने त्यो नछुट्ने चाहिँ जसरी 15 गते चाहिँ तपाईँलाई चाहिँ कुनै हालतमा बजेट ल्याउनुपर्छ नि. त्यो त संविधानमा छ नि त. छ कि छैन? छ. त्यस्तै संविधानमै त्यो चिज लेखिदिइसकेपछि के अरे सर्वोच्चको त काम परेन नि. पऱ्यो त? परेन. राष्ट्रहित या सार्वजनिक सम्पत्ति र ठेक्कापट्टामा एकको दुई गर्न पाइँदैन. त्यसको चाहिँ इन्टरनेसनल अथोरिटिज या कम्पिटेन्ट पिपलहरूले चाहिँ त्यसको चाहिँ डिपिआर चाहिँ इभ्यालुएट गर्न सक्ने त्यो चिज चाहिँ संविधानमा लेखिदियो भनेर भनेदेखि चाहिँ
दुध फाट्यो कि फाटेन, हगि त्यसपछि पानी एकतिर हुन्छन् काम नलाग्ने चिज, पनिर त फाल्दैन नि, त्यही पनिर निकाल्नलाई न तपाईँले दुध फटाएको हो, है त्यो चाहिँ कुन चाहिँ बहादुरले गर्छ, त्यो राप्रपाले गरेर हुँदैन, स्वतन्त्र पार्टीले गरेर हुँदैन, कि त कङ्ग्रेसको एकजनाले गर्नु पऱ्यो। अब हेर्नुहोस् तपाईँ अहिले भर्खर गगनको कुरा गर्नुभयो, मुद्दा लाग्यो भनेर पर्यो भनेर हो कि होइन? अब त्यो रेसबाट गगन पनि, गगनले त्यो कुरा उठाए भनेर भने आफूलाई लागेको दागलाई चाहिँ जसरी अहिले रविलाई आक्षेप लागिराखेको छ त्यो लाग्छ, त्यस कारणले गगन इज आउट अफ द रेस, शेरबहादुरजी आउट अफ द रेस, ओलीजी आउट अफ द रेस, के अरे ईश्वर पोखरेल आउट अफ द रेस, विष्णु पौडेल आउट अफ द रेस, अरू त्यहाँ जो जो दाम लागेका छन् तिनीहरू आउट अफ द रेस, उनीहरूको त वेट पनि पर्दैन इन्टरनेसनली। अब कि त उताबाट फर्केर आइसकेपछि विद्या भण्डारीजीले के भन्नुहुन्छ त्यो पर्थ्यौँ, होइन? कङ्ग्रेसको चाहिँ भन्ने हो भनेर भने अहिले जोरदार रूपले बाहिर हाउसमा उठाएको छैन नि, बार जोरदार रूपले शेखरले बाहिर उठाइराखेको, हिजो मात्रै उठाएको चाहिँ भोलिको हाउसमा अब देश बचाउने हो भने संविधान संशोधन गरौँ, त्यसमा भ्रष्टाचारका सबै केस चाहिँ इभन प्राइम मिनिस्टर सिटिङ प्राइम मिनिस्टरमाथि पनि अनुसन्धान गर्ने भनेर चाहिँ त्यो चाहिँ संविधानमा संशोधन गर्ने गरिकन अगर शेखरले बोलिदिए भनेर हो भने दुध त फाटिगयो नि, अब बोल्छन् कि बोल्दैनन् त्यो मलाई थाहा छैन। अब कङ्ग्रेसको पालो छ, कङ्ग्रेसहरूको जति पनि त्यहाँ छन्, चाहे ती शङ्कर भण्डारी हुन्, चाहे अर्को के अरे के चन्द्र भण्डारी हुन्, अरू डक्टर के अरे शर्मा भए, सुनिल सर होइन, अरू के अरे रामनाथजीहरू भए, अरूहरू छन्, तिनीहरू उठ्नु पऱ्यो होइन। त्यो जब त्यो फाट्छ नि, फाट्ने बित्तिकै आफूले आफ पुस्ता परिवर्तन हुन्छ, हेर्नु हस्तान्तरण हुन्छ, किनभने त्यो फाटेको छेना र दुध त फेरि पानी मिलाएर तपाईँ दुध त बनाउन सक्नुहुन्न नि। त्यस कारणले यो तिनटै चिज साइमल्टेनियसली लागु भइराखेको छ, तपाईँ हामीलाई फिल नभएको मात्रै हो। मैले यो चिज देखेर अब जो सडकमा छन् भाइ बहिनीहरू, उनीहरूले पनि सरकारसँग पैसा तिर्दे भन्ने होइन, कानुनमै हाम्रो पैसा पनि ल्याऊ र कानुनै यस्तो संविधानमै तिमीहरू यस्तो लेखिदेऊ कि अब यस्तो पाप गर्ने, यस्तो भ्रष्टाचारी गर्ने, यस्तो राष्ट्रद्रोह गर्ने, त्यो चाहिँ संविधानमै त्यसको चाहिँ प्रावधान होस्, त्यसको चाहिँ अर्को व्याख्या गर्नु नपर्ने, कानुन बनाइराख्नु नपर्ने, त्यो चिज अब माग्नुपर्ने स्थिति पऱ्यो। नभएदेखि यिनीहरू कस्ता भए भन्नुहुन्छ भने चोर्ने बेलामा मूल गेटबाट पस्ने, भला आदमी भएर होइन, अनि मूल गेट त मेन रोडमा हुन्छ, हुन्छ कि हुँदैन, अनि चोरेको भारी बोकेर चाहिँ मेल गेटबाट त निस्किनु भएन नि, है त्यो त सिसिटिभीले खिचिरहेको हुन्छ नि, पछाडिपट्टि गल्ली हुन्छ क्या बाहिरका हाउजिङहरूमा, जहाँबाट चाहिँ फोहोर फाल्ने, काम गर्ने या घर साफ गर्ने, नाली साफ गर्नेहरू त्यताबाट जाँदाखेरि त्यहाँबाट चाहिँ पोको बोकेर हिँड्यो भने यसले फोहोरको पोको बोकेर हिँडेको छ भनेर त्यहाँ समात्दैन, हेर्नुहोस् त्यो बाटो बन्द हुन्छ, दुईतिरबाट बन्द हुन्छ यिनीहरूलाई, यस्तो अवस्थामा चाहिँ अहिले देश। अब तपाईँले भने जस्तो नि सदनमा एउटाले चोर भन्यो, चोर्ने पनि त्यही छ, चोर भनी माग्ने पनि ती छ, चोर भन्ने पनि ती छ, होइन? अहिले जे परिवर्तन देखिन थाल्यो, देउबा, केपी ओली, प्रचण्ड, रवि सबै आउटडेटेड भए, अब त्यो
तिनीहरूको ठाउँमा चाहिँ अर्को नेतृत्व आएर बस्छ भनेर तपाईँले भन्नुभयो। यो भारतको नीति हो, यो भारतको एक्सनले हो कि यहीँका जनता जुर्मुराएर भएको? यहाँ हो नि त प्रश्न, यहाँ परिवर्तन हुन्छ। यहाँ 46 सालमा परिवर्तन भयो, भारतीय हस्तक्षेप प्रष्ट देख्यो, 62-63 देख्यो, 12 बुँदेमा देख्यो, सबै देख्यो, इन्डियाले गरिदियो। तर अहिले जसरी यहाँ भइराखेको छ, यसमा पनि किन त्यो चस्माले हेर्ने र भने क्या, तपाईँले जुन 4 सरकार बदलिसकेपछि त्योभन्दा अगाडि जुन नीति ल्यायो, 3 नीतिको बारेमा त तपाईँ र मैले कुरा गरेका छौँ, त्यसकारण यहाँ एक्सन भयो भनिराख्नु भएको छ। यही कुरा नेपाली जनताले चित्त बुझाउँदा के यो हामीले आफै गरे परिवर्तन होइन? अब हेर्नुहोस्, 46 सालमा इन्डियन रोलको सहयोगले भयो, त्यो प्रष्ट छ, ठिक अघेन। जनताले किन समर्थन गर्यो त्यो परिवर्तनलाई? जनताको समर्थन थियो नि, जनता नेतृत्वले आँखामा छारो हाल्छ। जस्ट अ मिनट अघि किन गर्यो परिवर्तनलाई साथ दियो भनेर भने, उनीहरू पञ्चायती राजबाट, पञ्चायती शासनबाट उनीहरू दबिएका थिए, उनीहरूले आफ्नो आवाज बोल्न सकेनन्, आफ्नो माग राख्न सकेनन्, आफ्नो हक खोज्न सकेनन्, त्यसबाट वञ्चित थिए। कुरा ठिक हो, प्रजातन्त्र आइसकेपछि, बहुदल आइसकेपछि, त्यसमा संवैधानिक राजा पनि राख्दाखेरि देश टुक्रिएन, हामीले बोल्न पायौँ, हामीले गर्न पायौँ, हामीले माग्न पायौँ, हामीले पाउने आशा भयो। तर कहाँ गएर बिग्रियो भन्नुहुन्छ भने, मन परेको केटो जेठाजु पऱ्यो। हेर्नुहोस् है, तपाईँले कङ्ग्रेसलाई विश्वास गर्नुभयो, कम्युनिस्टलाई विश्वास गर्नुभयो, त्यो त संयुक्त आन्दोलन थियो नि त, थियो कि थिएन? दुइटै जब पुगे शासनमा, शक्तिमा पुगे, सर्वशक्तिमान भयो नि त त्यतिखेर। त्यति भएपछि के भयो भनेदेखि, उनीहरूले कसलाई गुरु थापे? लालु प्रसादलाई गुरु थापे, अर्को कसलाई गुरु थापे? के बसु अरे, ज्योति बसुलाई गुरु थापे। यिनीहरू त कब्जा गरेर रिसोर्सेसहरू के अरे आफू काममा राखेर आफू बलियो हुनपट्टि लागे, जनतालाई बलियो हुनपट्टि लागेन, त्यहाँनिर बिग्रियो नि त। त्यसले नपुगेर, त्यसबाट पनि पीडित भएर, जनता जब त्राहीमाम भयो, अनि यो माओवादी भन्ने चरो आइलाग्यो, हेर्नुहोस् है, उसले यस्तो सपना देखाइदियो कि काठमाडौँका घर सबै तिमरका, पक्का घर सबै तिमरका, यहाँ सबै चिज तिमरकोमा आउने, सबै चिज बराबर हो भनेर भने, सबैले ज्यान पनि हामफाले, ज्यान छोडे कि छोडेन? अहिले सबै चिज त हो नि, तर कोसँग चाहिँ भयो भने, यिनीहरूसँग मात्रै भयो, गणतन्त्रवादीसँग मात्रै भयो, त्यसैको त अहिले विरोध भइराखेको छ। अहिले एकछिनलाई भन्नुहोस्, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी काण्ड होस्, चाहे के अरे गिरिबन्धु होस्, होइन, चाहे के अरे 4G, 5G, 3G के अरे टेरोम्याक्स होस्, चाहे त्यो यति होस्, यमी के होस्, हो कि होइन, यी सबैले गरिदिँदाखेरि 30 खरबको त हिसाब मागेको छैन मान्छेले? त्यो 30 खरब कहाँ लगाइस् भनेर सोध्ने दिन आउँदैछ। अगर यिनीहरूले यतिकैमै छोडेनन् भनेर भने, यी 3-4 पार्टीका नेता को रौँले पनि पुग्दैन। हेर्नुहोस् त्यो के गर्न पुग्थ्यो, के भन्छन् त्यसलाई, जुन सजाय जुन दिन्छ त्यो भुक्तानी गर्न यिनीहरूको रौँले पनि पुग्दैन। तपाईँ एउटा भन्नुहोस् न, अहिले नयाँ सरकार आयो र अहिले त नयाँ टेक्नोलोजी छ, यहाँ जति ठाउँमा लगाएको छ, जति ठाउँमा खाएको छ, हो कि होइन, त्यो गएर अहिले इभ्यालुएट गरिदियो र जति पैसा खर्च भएको छ यी निक्लिन्छ नि। यहाँले भनेको कुरामा विमति छैन के? यिनीहरूले अन्याय गरे, अत्याचार गरे, जनताको पक्षमा केही पनि गरेनन्। यिनका छोराछोरी विदेश पठाउने, यिनका छोराछोरी घर परिवारले सेटल गर्ने बाहेक जनताको परिवारको चिन्ता भएन। आज पनि जनता सिटामल समेत किनेर खान नसक्ने अवस्थामा छ, किनेर खान्छु भन्दा पनि सिटामल नपाइने अवस्था छ। खेतीको सिजन हुन्छ, मल पाइँदैन, धान काट्ने बेला मल आउँछ,
यस्तो स्थितिबाट जनता गुज्रिरहेछन्। मेरो प्रश्न कहाँनिर हो भने, यो त जनताले आफैले गर्न खोजे परिवर्तन होला, यहाँले भारत ल्याएर जोड दिनुहुन्छ, मोदीको इन्ट्री जोड दिनुहुन्छ, त्यसपछि त के सरकार र के चाहन्छ? सुन्नुहोस् न, सुन्नुहोस् न, अघि भारतले गरोस्, चाइनाले गरोस्, अमेरिकाले गरोस्, अघि एभ्री ब्ल्याक क्लाउड हेज अ सिल्भर लाइनिङ भन्छ क्या, हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ, चाँदीको घेरा हुन्छ भन्छ, भन्छन् कि भन्दैन, आश र निकास हुन्छ। अघि हामीले 46 सालको भन्यौँ, 7 सालमा पनि इन्डिया हो, 17 सालमा पनि इन्डिया हो, के अरे 62 सालमा पनि इन्डिया हो कि होइन? अघि हामीले के गर्यौँ भने, हामीलाई जुन चिज दिएको थियो इन्डियाले त लुटेर लगेको छैन नि, अघि या चाइनाले त लुटेको लगेको छैन, लुट्ने यिनीहरू हो, र त्यो लुटेर कुर्सीमा बस्नको लागि चाहिँ यिनीहरूले चाहिँ के चाहिँ प्राइस दिए त भने, देशलाई बेचिदिए। कसलाई बेचिदिए? माफियालाई बेचेर इन्डियालाई बेचिदिए। अहिले तपाईँलाई एउटा दिल्लीको हालत देख्नु भएको छ कि छैन? खाने पानीको बिजोग छ, बिजोग छ कि छैन? अहिले यो बरसातपछि तपाईँ हेर्नु होला, है ट्रेनमा पानी लानुपर्छ राजस्थान गुजराततिर, होइन? किन इन्डियाले चाहिँ हाम्रो खोला लिएको छ भनेर भने, खोलाहरूको इन्डियामा बग्ने खोलाहरूको मेन खोलाहरू करिब करिब मेरो विचारमा 40% खोला, 50% खोला चाहिँ हाम्रै नेपालबाट बग्छ। उसलाई बिजुली बनाउन चाहिएको छैन, यो अहिलेदेखि होइन, म पञ्चायत टाइमदेखि सूर्यबहादुर प्राइम मिनिस्टर हुँदादेखि म भन्दैछु, लोकेन्द्रबहादुरजीलाई भन्छु, जोसँग मेरो राम्रो थियो प्राइम पञ्चायत टाइममा, तुलसीगिरीसँग मेरो राम्रो थियो, हेर्नुहोस् पर्सनल कन्ट्याक्ट थियो, मेरो रिलेसन थियो। इन्डिया कहिले पनि हाम्रो बिजुलीको लागि आएको होइन, हाम्रै पानी हो, पानीलाई कसैले कन्ट्रोल गर्नु, त्यसैले त पञ्चेश्वर बन्दैन। पञ्चेश्वर बनेपछि त आधी पानी त हामी कहाँमा फाल्नु पऱ्यो, अहिले त ड्याम बनेको छैन र पो सबै लग्न पाएछ, त्यो हुने बित्तिकै त के हुन्छ भनिन्छ भने, पानी त आधी हाम्रो हो नि, हो कि? त्यो पानी आधी हुने बित्तिकै त अहिले जसरी दिल्लीमा हरियाणाले दिएन, के अरे हिमाचलले दिएन भनेर कराइराखेको छ कि छैन? त्यस्तै के अरे वेस्टर्न युपीमा जुन पानी जान्छ खेतीको लागि र खानको लागि, त्यो त हाम्रो एउटा त मेन स्रोत त महाकाली नदी हो नि त, कि त त्यसको पानीको पैसा तिर्नुपर्छ इन्डियाले हाम्रोदेखि हामीलाई दिनु पऱ्यो, अब हाम्रो आदि हो भनेपछि त हाम्रा नेताहरूले त्यो कुरा गर्नै सक्दैनन्। महाकाली सन्धि गरेपछि वर्षेनी 1 अर्ब 20 अर्ब पैसा, तपाईँ मैले कति तपाईँहरूलाई भने, यो हाउसमा बिस्तारी खुल्दैछ, गिरीबन्धुको कहिले कसैले सोचेको थियो यसरी खुल्छ भनेर? तपाईँलाई म भनिदिन्छु नि, त्यो चुच्चे नक्सा, त्यो जुन बेलामा यिनीहरूले चाहिँ महाकालीको सन्धि गर्यो, त्यो अहिले राम्ररी अहिले त्यसको चाहिँ पाठ गर्नु, जसरी एमसिसीको यहाँ केस्रा केलायो नि, त्यो चाहिँ किन आउँदैन बाहिर भन्नुहोस् त? ती कहीँ न कहीँ छ, यस्तो चिजमा इन्डिया माहिर छ, यस्तो चिजमा अमेरिका माहिर छ, यस्तो चिजमा चाइना माहिर छ। किन माहिर छ भनेर भने, चोरलाई त केही दिनु भएन भने तपाईँलाई त छोड्दैन नि त, छोड्छ त? तपाईँलाई चोरले पछ्याइराखेको छ, होइन? तपाईँले एउटा गठरीमा 10 करोड बोकेर हिँड्नु भएको छ, 1 करोड छोडिदिएपछि त चोरलाई त त्यही भारी पुग्यो, 9 करोड त तपाईँ लान पाउनुभयो नि। यिनीहरूलाई त्यो कुर्सीमा बसेर हाम्रो राजस्व, हाम्रो प्राकृतिक स्रोत, हाम्रो जनता बेचेर जति खान्छौ खाऊ भनेर छोडिदिएको छ, त्यो चाहिँ अब एन्ड हुँदैछ अहिलेको कसको बलले हुँदैछ परिस्थिति र इन्डियाले एकछिनलाई भन्नुहोस्। अहिले जुन एन्टी टेररिस्ट एक्टिभिटिज भनेको यो प्यान इन्डिया हुन्छ, अहिले नक्सलाइट्सहरू माओइस्टहरू जुन चाहिँ अहिले जङ्गलमा छैनन् नि, अहिले हाम्रै जस्तो पक्का घरमा बसेका छन्, दिल्लीमा बसेका छन्, के अरे बम्बेमा बसेका छन्,
जेएनयुमै छन् स्टुडेन्ट्सहरू, हो कि होइन? उनीहरू त्यहाँ बसेर टुक्रा टुक्रा हिन्दुस्तान भनेर भन्छ, भन्छ कि भन्दैन? हिन्दुस्तान टुक्राउने भनेर भन्छ, ती छन् नि। यो त के भयो भने पहिले जङ्गलमा चाहिँ मार्न सजिलो, अहिले पहिले हाम्रै माओवादीहरू जङ्गलमा हुन्जेलसम्म सहरलाई त घेरेर राखेको भए चाहिँ हुन्जेलसम्म त थिएन नि त सहरका मान्छेलाई त अप्ठ्यारो, त्यो त एक्का दुक्का हुन्थ्यो हगि। तर अहिले त माओवादी सबै ठुल्ठुला बिल्डिङमा बसेका छन्। अहिले त जङ्गलमा जानु भने एउटा पनि माओवादी भेट्नुहुन्न नि। इन्डियामा पनि तपाईँ जानुभयो भने टेरिस्टहरू जङ्गलमा अगर 1,00,000 छन् एकछिन भन्नु, इन्डियाभरि 140 करोडको देश हो नि, त्यो त 1 करोड सहरहरूमा छन्, बम्बेमा छन्, दिल्लीमा छन्, के अरे उसमा छन्। यिनीहरूले के गर्छन् भन्नुहुन्छ भने जातीय दङ्गा, धार्मिक दङ्गा। ल भन्नुहोस् त, कलकत्ता जस्तो सहरमा हिन्दूहरूले कालीको मूर्ति विसर्जन गर्न जाँदाखेरि मुस्लिम्सहरूको बाटो त मा मुस्लिमहरूको पनि कहीँ टोल बेसी हुन्छ, त्यहाँ गयो कि छेकबार हुन्छ। ममता सरकारले त्यो प्रोसेसन नै चल्न दिँदैन। हेर्नुहोस्, दुर्गा पूजा गर्नको लागि हाइकोर्टबाट पर्मिसन लिनुपर्छ, त्यो त देख्नु भएको छ नि। मोदीले हटाउन सकेन नि यो कुरा, होइन? यो त सुन्नुहोस् न, तपाईँलाई थर्ड स्टेजको क्यान्सर 70 वर्षभित्र भिजेको हो नि त, यो चिज त नेहरूको पालादेखि भिजेको चिज हो नि त यो। अब जति तपाईँले अहिले अहिले त वास्तवमा भन्नुहुन्छ भनेदेखि थेरपीको मात्रै असर परेको छ नि, होइन? त्यस्तो अवस्था भएको हुनाले यसपालि अब आरपारको लडाइँ हुन्छ कि त यी उग्रवादीहरूले इन्डिया कब्जा गर्छ, कि यो सरकारले चाहिँ ऊ गर्छ के अरे कन्ट्रोल गर्छ कि सक्नु पऱ्यो भने वारपारको अवस्था हो। अब वारपारको इन्डिया यसमा अब हेर्नुहोस्, यसमा के भयो अहिले लेटेस्ट आएको छ मोहन भागवतको एउटा मोदीप्रति उनी आक्रोशित भएछन्, हो म त्यसमा पनि आउँछु नि। यी सबै चिजले हामीलाई असर पार्छ र म डिस्कस गर्छु। म बाइडेन डिस्कस गरेको कहिले सुन्नु भएको छ तपाईँले मसँग? ऋषि सोनुको मैले कहिले डिस्कस गरेको सुन्नु भएको छ? छैन। भुटानको राजाको कहिले डिस्कस गरेको सुन्नु भएको छ? या बङ्गलादेशको चाहिँ शेख हसिनाको कुरा गरेको छ? म कहिलेकाहीँ चाहिँ सीको कुरा गर्छु, किनभने उसँग पनि हाम्रो डाइरेक्ट कन्ट्याक्ट छ, हगि? नभए म अरूको कुरै गर्दिनँ। मलाई जसले नेपालमा असर पारेको छ र जसले गरिदिँदाखेरि हाम्रो गलत चालले हामी बिग्रिन्छौँ भन्ने कुराले त्यो चिज हो नि त। तपाईँ एउटा मजाको कुरा हेर्नुहोस्, के अरे हाम्रो भट्टराईजी हुनुहुन्थ्यो फर्स्ट अन्तरिम सरकारको प्राइम मिनिस्टर, हो कि होइन? उहाँ इन्डिया जानुभयो, उहाँलाई के भन्यो इन्डियन गभर्मेन्टले प्राइम मिनिस्टरले, होइन कि आप लोग मधेसेको क्यों नै लेते हैं नेपाली आर्मीमा, यो तपाईँलाई थाहा छ कि छैन? थाहा छ, थाहा छ। भन्दाखेरि भट्टराईजीले के भन्नुभयो, बिहारीको किन लिन्नौ भने, बिहारी होइन हम आपके यहाँ बेच देते हैं। हाम्रो नेपालको त गोर्खा आर्मी त छ नि, नेपाली आर्मी छ कि छैन इन्डियामा, रेजिमेन्ट छ कि छैन, त्यहाँ बिहारीको किन लिन्नौ? हत्तेरीको बिहारीको कुरा छोड्नुहोस् न, हाम्रो मधेसी नेपाली वो भी नेपालीले आप भर्ना गरिदिनु, तिम्रो चाहिँ तिम्रो गर के बिहारी त उसको गरिराखेकै छ, गोर्खामा गर न त गोर्खा भर्तीमा भनेर, गोर्खा भर्तीमा गर न, हाम्रो आर्मीमा गर्नुभन्दा तिमी त नेपाली नै हो नि त, नेता त त्यस्तो पो हुनु पऱ्यो त। 7 सालमा त इन्डियाकै बलले क्रान्तिमा चाहिँ बिपी आएको हो नि त, कङ्ग्रेस आएको हो कि होइन? बिपी प्राइम मिनिस्टर हुँदाखेरि के अरे जवाहरलाल नेहरूले चाहिँ हामीलाई सिक्किम जस्तो बनाएर भुटान जस्तो बनाएर हाम्रो सीमा चाहिँ के अरे रक्षा सीमा चाहिँ हिमालय हो भनेर भनिदिँदाखेरि बिपीले त्यसको चाहिँ विरोध गरेपछि हाउसमा माफी माग्नु पऱ्यो कि परेन? त्यस्तो नेतृत्व अब खोज्दैछ यो देशले। हेर्नु, अब यसलाई समप गरौँ है, कसरी समप गरौँ भन्नुहुन्छ भने इन्टरनेसनल फ्याक्टर त पर्छ
हामीलाई कसको चाहिँ इन्टरनेसनल फ्याक्टरले चाहिँ बेसी असर पर्छ त्यो चाहिँ हामी हेरौँ न। अहिले एकछिन मानौँ, उहाँबाट चाहिँ विद्याजी फर्केर आउनुभयो चाइनाबाट, र चाइनाको सपोर्टले चाहिँ यहाँ जो सो कल कम्युनिस्ट जानुभएको छैन तर जाने तयारीमा हुनुहुन्छ, निम्चो त आइसक्यो नि त, त्यो त मान्नुहुन्छ, चाइनाको निम्चो त गफ त हुँदैन नि। अनि त्यहाँबाट फर्केर आइसकेपछि यो जो सो कल्ड कम्युनिस्ट भन्छन् नि त होइन, तिनीहरूको नेतृत्वमा चाहिँ अब किनभने उहाँ त राष्ट्रपति पनि भइसकेको मान्छे है, इन्डियन नेतासँग पनि हात मिलाइसकेको, पर्सनली जानेको चिनेको, अमेरिकन नेतासँग पनि पर्सनली चिनजान भइसकेको, चाइनिजसँग पनि भइसकेको, उहाँ त राष्ट्रपति हो नि, त्यो वेट उसमा छैन, के अरे अरू एमालेका नेतामा छैन है। अब कङ्ग्रेसमा त मैले गगनको अगर त्यहाँ मुद्दा परेको छ भनेर भने हि इज आउट अफ द रेस। अब गगन र विश्वप्रकाशले पनि एउटा स्वच्छ छवि भएको जो चाहिँ अलिक शालीन होस्, अब यो कराउनेको छैन, जमाना छैन, राजनीति छैन, अब विवेकको बुद्धिको छ। अब त देश दुनियाँ के छ, स्विच बटन सिस्टममा छ देश। तपाईँ कुन धुन धुनमा हुनुहुन्छ के अरे उमेश भाइ, है तपाईँले यहाँ थिचिदिनुभयो भने त्यसको नतिजा तपाईँले वर्ल्ड वाइड पाउनुहुन्छ। स्विच बटन भनेको त्यो हो। स्विच बटन भनेको पहिलेको जमानामा के भन्थ्यौँ हामी भनेदेखि, अवस्था आयो छिटो छिटो निर्णय गर्ने, त्यसमा टाइम खेर फाल्ने, म सोचेर भन्छु यो गर्छु भन्ने कुरा होइन, स्प्लिट सेकेन्डको बदलामा अहिले मैले नयाँ वाक्य निकालिदिएको छु, स्विच बटन तपाईँले थिच्नै पर्छ, नथिचिकन तपाईँको चाहिँ ऊ जाँदैन। आज मैले एउटा कुन चाहिँ कार्यक्रममा हो, बाबुरामको कार्यक्रममा हो क्या अरे होइन, त्यहाँ हाम्रो रविजीले बोलेको सुने, हामीलाई साइबर चाहिँ के अरे सोसियल मिडियाको पार्टी भन्छ होइन, जनताको पार्टी भएर चाहिँ देखाउनु नि, थाहा छ नि मान्छेले हु इज द बेस्ट जज, तपाईँको बेस्ट जज को हो थाहा छ, हु इज युर बेस्ट जज, युआर योर बेस्ट जज, तपाईँले आफूलाई जति चिन्नु भएको छ, अर्कोले चिन्दैन नि, त्यसपछि तपाईँको श्रीमतीले चिन्ला, किनभनेदेखि एउटा लाइफमा राति पनि दिउँसो पनि बिहान पनि सम्पर्कमा बस्ने हो, तपाईँ मसँग त त्यसरी त बस्नुहुन्न नि, तर तपाईँको वाइफले पनि नचिनेको चिज तपाईँकोमा पनि हुन्छ, त्यस कारणले युआर योर बेस्ट जज, र तपाईँको मुखबाट आफ्नो विषयमा जब कुरा निक्लिन्छ द्याट इज द ट्रुथ। हामी म साइबर पार्टी भन्थेँ नि त, तपाईँलाई थाहा छ नि है, उनले मिडियाको पार्टी हो, मिडियाले चलाएको आधारित पार्टी हो भनेर उनको मुखले निकालेपछि यो उहाँले आफ्नो उद्गार पेस गरेको हो नि, अब त कुनै डाउट छैन। त्यस कारणले यो हाउसबाट अगर हामीले नतिजा निकाल्नु छ, देशलाई अगाडि बढाउनु छ, आज यस्तो अनस्टेबल वर्ल्ड, इन्डिया जुन स्ट्रेङ्थमा तपाईँले भनेको सबले भनेको एउटा कुरा चाहिँ के ठिक हो भनेर भने, मोदी कमजोर भएको छैन तर मोदी विरोधी अझ अलिक बलियो भए, मोदी त आफ्नै भित्र सङ्घर्ष गर्न बाध्य छन् नि त, मोहन भागवतको कुरा आयो, सुब्रमण्यम स्वामीको कुरा, म त्यसैलाई बिट मार्दैछु, बिट मार्दैछु, सुब्रमण्यम स्वामीलाई त त्यो मान्छे नै होइन, त्यसको कुरै नगर्नु अघि हो, मोहन भागवतको चाहिँ असर पर्छ, किनभने त्यो करोडौँको के अरे कार्यकर्ताको चाहिँ नेता हो, र सारा ठाउँमा चाहिँ उसले गर्ने कुरा हो, के अरे कार्यक्रमहरू सोसियल वर्कहरू गरेको छ, एजुकेसन हेल्थ अरू सबै चिजमा गरेको छ हगि। तपाईँलाई थाहा छ कि छैन, आरएसएस के अरे अटल बिहारी वाजपेयीसँग पनि रिसाएको थियो नि, अटल बिहारी वाजपेयी खुला सोचको मान्छे हो,
देशलाई अगाडि लानुपर्छ. जसरी जसरी चेन्ज आउँदै जान्छ, साइन्सले प्रगति गर्दै जान्छ, जस्तो अहिले हामी चाहिँ अटल बिहारीको पालोमा चाहिँ स्प्लिट सेकेन्ड डिसिजनको कुरा थियो, अहिले स्विच के अरे बटन सिस्टम आइसक्यो नि. त मोहन भागवतहरू अझ पनि पुरानै सोचबाट त्यो निक्लिन सकेको छैन. त्यसको एउटा उदाहरण दिन्छु, किन मुस्लिम्सहरूलाई चाहिँ लिन नसकेको हो कि होइन? सोसल वर्कमा के मुस्लिम्सले गर्दैन सोसाइटीमा? त्यो भएको भए एउटा बेग्लै किसिमको हुन त. इन्डियन मुस्लिम्स र अरू देशको चाहिँ मुस्लिम्सहरूमा फरक छ, अरू त मुस्लिमै कन्ट्री छन् नि त, हो कि होइन? यहाँ छैन. त्यो नभएपछि एउटा थियो, उनीहरूलाई पनि बिस्तारी बिस्तारी इन्कर्पोरेट गर्नु पर्थ्यो. त्यो किन गर्दैन मोहन भागवतले? एउटा त्यो. अर्को कुरा, आदि धरतीलाई त उनीहरूले त एभोइड गरिराखेको छ नि. अहिले भर्खर खोलेको छ एउटा लेडिज विङ, होइन? गाउँमा जाँदाखेरि, सामाजिक काम गर्दाखेरि त्यहाँ चाहिँ के आदि धरती त आइमै हो नि त, होइन? त्यो तिनीहरूको जरुरत पर्दैन. आइमाईको समस्या त आइमाईले बुझ्छ होला नि. मोहन भागवत अझ पनि 21st सेन्चुरीमा गएका छैनन्. हेर्नुहोस्, सायद अटल बिहारीजीको डाउनफलमा आरएसएसको पनि नेगेटिभ सोचाइ हो को हात छ हुनसक्छ. यो मोदीमा लागु हुने सम्भावना छैन? त्यो यो 21st सेन्चुरीमा हुँदैन. आरएसएस बिना मोदी अगाडि बढ्न सक्छन्? अब मैले के देख्दैछु भन्नुहुन्छ भने, अर्गनाइजेसनलाई काम गर्नलाई फिल्ड चाहिन्छ, हो कि होइन? बिना फिल्डको अर्गनाइजेसन हुन्छ? तपाईँहरूले यस्तो मिडिया चलाउनु भएको छ उमेश भाइ, है, तपाईँलाई त एउटा सर्टन फिल्ड छ नि त, छ कि छैन? तपाईँ कस्तो मान्छेलाई खोज्नुहुन्छ? कि त्यसले इन्टरटेन गर्नु पऱ्यो, कि त्यसले ज्ञान दिनु पऱ्यो, कि त्यसले लिडिङ कुनै चिजको चाहिँ समस्याको समाधान गर्न सक्नु पऱ्यो. त्यसैले त कहिले तपाईँ डक्टरलाई खोज्नुहुन्छ, कसैले साइन्टिस्टलाई खोज्नुहुन्छ, कहिले कलाकारलाई खोज्नुहुन्छ. तपाईँ सधैँ मौकामा त आउनुहुन्न नि. दसजना बिसजनाको इन्टरभ्यू भइसकेपछि मेरो पालो आउँछ. तर छिटो छिटो आउँछु तपाईँको. किन छिटो छिटो आउँदै हुनुहुन्छ भनेदेखि, छिटो छिटो चेन्ज हुँदैछ क्या. म करेन्ट टपिकमा बोल्छु, म बितेको कुरामा बोल्दिनँ. म करेन्ट टपिकलाई टेकेर आउने दिनको म के अरे कल्पना गर्छु. अब यसलाई टुङ्गाइदिनुहोस्. त्यस्तो भएको हुनाले अहिले के छ भनेदेखि, हामी कहाँमा सुरु भइसक्यो. अब भोलिदेखि या पर्सिदेखि एउटा प्लान नभइकन त्यसै गएर हामफाल्न त जाँदैन नि टेरिस्टहरू एक्टिभिटिजहरूसँग. तर यिनीहरूको प्लान तयार छ है, अब सुरु गर्छ. हेर्नु, त्यो सुरु गर्दाखेरि हामी सबैभन्दा पहिले होसियार चाहिँ हाम्रो सरकार, हाम्रो आर्मी. सरकार भिन्न भने यो त सरकारै होइन. आर्मीलाई चाहिँ मेरो सल्लाह के हो भनेदेखि, त्यो सक, त्यो इफेक्ट, आफ्टर इफेक्ट होइन, डाइरेक्ट इफेक्टलाई एब्जर्ब गर्नको लागि ग्राउन्ड वर्क तयार होस्. नभएदेखि हामी कहाँमा डाइरेक्ट इन्टरभेन्सन हुने स्थिति छ. त्यो सक एब्जर्ब गर्नु भनेको त्यस्ता एक्टिभिटिज कतै छन् भनेदेखि त्यसलाई अगाडि बढ्न. भनेपछि आर्मी अलर्ट हुनु पऱ्यो. अब आर्मी अलर्ट हुनु पऱ्यो. यी नेताहरूको भरले हुँदैन. किन हुँदैन भन्नु चाहिँ, यिनीहरू त पैसाको भरले जे पनि गर्छ. जनता खान नपाएको जनतालाई पैसा दिएपछि जे पनि गर्छ. एक ट्वाक रक्सी र दुई प्लेट मासुमा 5 वर्ष आफ्नो जिन्दगी बिताएर आफू चाहिँ 80,000 ऋणमा पर्नलाई जनता तयार छ. हेर्नुहोस् त, त्यो एक ट्वाक रक्सी र एक दुई प्लेट मासुको कीमत कति छ? 84,000 छ. त्यो बिचारालाई थाहा छैन त्यो रक्सी खाएर त्यो ट्वाक त्यो मासु खानेलाई. तर त्यसको टाउकोमा त 84,000 त परेको छ नि, छ कि छैन? कति महँगो रक्सी खाएको हेर्नुहोस् त. त्यस्तो महँगो रक्सी त प्रचण्डले पनि खाँदैन होला. यो चिज क्लियर गर्नु पऱ्यो. त्यस कारणले
तपाईँसँग मैले कुरा गर्दाखेरि अब सबैलाई मैले मेरो आफ्नो इन्टेन्सन बताइदिएँ, के को लागि म बोल्छु त्यो पनि बताइदिएँ। आज मैले जुन चिज भने त्यसलाई सबैले ध्यानपूर्वक मनन गर्नु, खास गरिकन पोलिटिसियनहरूले, किनभने सबैभन्दा पहिले बाढी आयो भनेर भनेदेखि के काट्छ थाहा छ? किनारा काट्छ, तट काट्छ, तपाईँको जमिन काट्छ। त्यो जमिन नकाटिकन छेउ घर आउँदैन नि, जमिन काट्छ, त्यसपछि रुख ढल्छ, त्यसपछि घर ढल्छ। बाढी आएको त देख्नु भएको छ कि छैन? पोहोर साल कि परार साल के अरे मेलम्चीमा आउँदाखेरि कत्रो भयो भन्नुहोस् त, करोडौँ करोडौँको के अरे इन्भेस्टमेन्ट एकैचोटि गयो कि गएन? अहिले फेरि मेलम्चीको पानी बन्द हुँदैछ, त्यसको पैसा त हामी तिर्दैछौँ नि। त्यस कारणले सबैले सोचौँ। अहिले दुर्गा प्रसाईले त्यहाँ कार्यक्रम गरिरहेछन्, हाम्रा के अरे हाउसमा चाहिँ भ्रष्टाचारको कुरा गरिराखेका छन्। त्यसलाई हामीहरूले मोरल सपोर्ट, जिउले फिजिकली दिन नसके पनि मोरल सपोर्ट दिउँ। बोल्नेले त्यही अनुसारले बोलौँ, गर्न सक्नेले त्यही अनुसारले पार्टिसिपेट गरौँ। तर यसलाई नेगेटिभ जाने बाटोतिर चाहिँ मेरो सबैलाई अनुरोध के छ भने, बुद्धिजीवीहरूलाई पनि, जसरी 46 सालमा सडकमा आए, जसरी 62 सालमा सडकमा आए, अब बुद्धिजीवीहरू छन्, इन्डिपेन्डेन्ट छन् भने उनीहरू पनि आएर त्यो जुन लघु वित्तको जुन अहिले जुन चलिराखेको छ आन्दोलन, त्यसमा सहभागी भइदिउँ। उनीहरूलाई मोरल सपोर्ट हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ कि उनीहरूलाई पनि विश्वास के हुन्छ भने, नेपालका बुद्धिजीवी हामीसँग छन्, हामीलाई नेता नभएर के भयो त? नेपालको बुद्धिजीवी समाज जो अलिकति भलाद्मी समाज छन् भन्ने कुरा, त्यो उनीहरूलाई हामीले एउटा विश्वास दिलाउँ। र हाउसमा जसले जसले यो कुरा उठाएका छन् तिनीहरूलाई पनि मोरल सपोर्ट दिउँ, सायद यसले हाम्रो चेन्जमा चाहिँ असर पर्छ होला। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक नमन।